नाममा जय मसीह। जय मसीह। प्रियहरू, आजको यो दिन हामी परमेश्वरको जनहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण दिन, अर्थात् हाम्रो सम्पूर्ण पापहरूलाई पखाली हामीलाई स्वर्ग राज्यको साँचो दिइदिनु हुने हाम्रा परमेश्वरको जन्मदिन। अब आजको हाम्रो यो कार्यक्रम म अगाडि बढाउन गइरहेको छु र सबैभन्दा पहिले हामी भजन 49 नम्बर गाएर आजको यो कार्यक्रम सुरु गर्नेछौँ। परमेश्वरलाई हामीले यो भजन अत्यन्त राम्रोसँग हामीले गाउन सक्यौं र आजको यो कार्यक्रममा स्वागत र सुरुको प्रार्थना गरिदिनु हुन यस मण्डलीका आदरणीय विमल थापाज्यूलाई म यहाँ आमन्त्रण गर्छु। उपस्थित मण्डली परिवार साथै मण्डलीमा प्रत्यक्ष उपस्थित हुनु सक्नु नभएका मण्डलीका सदस्यहरू त्यसै गरी यस फेसबुक लाइभ मार्फत जोडिनु भएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीलाई ख्रीष्ट येशूको नाममा मेरो व्यक्तिगत तर्फबाट र बेथेल नेपाली मण्डलीको तर्फबाट तपाईँलाई जय मसीह। साथै मात्र एउटा सानो बाइबलको खण्ड पढ्नेछु। कलसी 3:17 कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमप्रभु पितालाई धन्यवाद चढाऊ, प्रभु येशू ख्रीष्टको नाममा गर्ने गर। र आउनुहोस् हामी यो कार्यक्रमलाई उहाँको नाउँमा हामी बाँड्दछौँ र तपाईँहरू पनि शिर झुकाउन सक्नुहुनेछ। म यस्तो अगुवाई गर्छु। धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। आज पनि फेरि पनि प्रभु बेथल नेपाली मण्डली परेर यसरी प्रभु तपाईँको जन्म उत्सव मनाउनको निम्ति प्रभु सो खुसीका साथ आनन्दका साथ प्रभु यसरी भेला भएका छौँ प्रभु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। तपाईँ आज यस संसारमा जन्म लिनुभएको छ प्रभु, हाम्रो पापलाई धुनको निम्ति प्रभु। यसको उपलक्ष्यमा प्रभु बेथेल मण्डली परिवार एकै मनका भइकन प्रभु तपाईसँग प्रभु रमाउनको निम्ति हामी उपस्थित भएको छ प्रभु। हालेलुया म प्रार्थना गर्दछु प्रभु, कलसी 3:17 भने जस्तै कुरा काम जे गर्छ सबै कुरा परमप्रभुलाई धन्यवाद चढाउनु पर्छ, उहाँलाई नै प्राथमिकता दिनुपर्छ प्रभु। यही वचनलाई दाबी गरे अनुसार प्रभु आजको यस कार्यक्रमलाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले नै लिनुहोस् प्रभु, सञ्चालक, गाउने बजाउने जति हाम्रो क्रियाकलाप हामी गर्छौँ प्रभु त्यो कुराले तपाईँको महिमा भएको छ प्रार्थना गर्दछु प्रभु।
धन्यवाद प्रभु सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा आमेन जानुभएको छ र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र अब अर्को चाहिँ एउटा भजनको पालो भएको छ भजन नम्बर 21 भेडी गोठ चर्दा नि चर्दा र तपाईहरु सबैले हर्षोल्लासका साथ हामी यो गीत गाउनेछौँ अनि परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। समक्ष आइरहनेछ तपाईहरु धैर्य गरेर हाम्रो साथमा रहनुहोस् र अब अर्को गीतको पालो भएको छ विशेष गीत र यो गीत गाइदिनको निम्ति म कोयर झुन्डालाई अनुरोध गर्दछु र यो गीतले भन्छ बेथलेम नगरमा अनि त्यसपछि बाँकी तपाईं सुन्दै जानुहोस् के हुँदो रहेछ। Suna
शारीरिक रूपले अशक्त हुनुहुन्न भने आफ्नो स्थानबाट उठेर परमेश्वरको महिमा गर्नको निम्ति म अनुरोध गर्छु र यो समय म कोयर टिमलाई दिन चाहन्छु। यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई म ख्रिस्टी अभिवादन जय मसीह ठक्राउँदछु। साथै फेसबुक लाइभबाट जतिजनाले हेरिराख्नु भएको छ देश विदेशबाट यहाँहरू सबैजनालाई जय मसीह तथा स्वागत गर्दछौँ हाम्रो यो बेथेल नेपाली चर्चको क्रिसमस प्रोग्राममा। आज हामी एकदमै खुसी छौँ। साँच्चै आज तपाईँ र मेरो लागि परमेश्वर पिताले आफ्नो एक्लो मात्र पुत्र यस संसारमा पठाउनु भएको दिन। आज हामी अति नै हर्षित छौँ। आउनुहोस् हामी परमेश्वरलाई महिमा आदर अनि भक्ति चढाउनेछौँ। सबैजनाले आफ्नो दिल खोलेर परमेश्वरलाई प्रशंसा गर्नेछौँ। आउनुहोस् हामी केही कोरस र गीतहरू गाउनेछौँ।
तपाईँको धन्यवाद धन्यवाद तपाईँको सृष्टिमा आज मानिसलाई दिएर प्रभु तपाईँले उच्च तुल्याउनु भएको छ। अझ हामी तपाईँलाई धन्यवाद छौँ तपाईँले गर्नुभएको अग्राप्य प्रेमको लागि। अझ हामी तपाईँलाई धन्यवाद छौँ। आज प्रभु मानिसहरू अनि ख्रिस्ट जन्मोत्सवको प्रभु अर्थ नबुझेर मानिसहरू प्रभु संसारिक मनोरञ्जनमा रुमालिएका छन्, तर साँचो ख्रिस्ट जन्मको प्रभु आज तपाईँले हामीलाई उद्धार गर्नको लागि यस संसारमा आउनुभएको छ। अझ हामी तपाईँलाई प्रशंसा अनि आदर चढाउँदछौँ। तपाईँ नै मुक्तिदाता परमेश्वर हुनुहुन्छ। आज पवित्र आत्मा प्रभु आज हामीलाई घेर्नुहोस्। आज हामीको हृदयबाट प्रभु तपाईँलाई स्वीकार्दछौँ। धन्यवाद प्रभु, तपाईँको प्रेम आज कति महान छ। तपाईँको कामलाई आज हामी विचार गर्दछौँ। धन्यवाद धन्यवाद। प्रशंसा आदर चढाउँदछौँ। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एक्लो मात्र पुत्रलाई यस संसारमा पठाउनु भयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। साथै परमेश्वर पिताले तपाईं र मेरो पाप क्षमा गर्नको लागि यस संसारमा आफ्नो एक्लो मात्र पुत्र यस संसारमा पठाउनु भएको छ। प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ।
योग्य परमेश्वर तपाईँ हुनुहुन्छ धन्यवाद तपाईँको नाउँलाई उच्चार्दछ तपाईँ जीवित परमेश्वर अझ हामी जस्तो तुच्छलाई प्रभु तपाईँले प्रेम गर्नुभएको छ तपाईँको रगतद्वारा किन्नु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आज प्रियहरू आज संसारका मानिसहरूको जन्मदिनमा आज हामी कति खुसी हुन्छौँ कति हर्षित हुन्छौँ अनि पुरस्कार लिएर आज हामी भेट्न जान्छौँ तर आज त तपाईँ र मेरो पाप क्षमा गर्नको लागि परमेश्वर पिताले आफ्नो एकलौटे मात्र पुत्रलाई पठाउनु भएको छ ताकि तपाईँ र मैले अनन्त जीवन पाऊँ भनेर प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले गर्नुभएको अगाप्य प्रेमको लागि तपाईँको प्रेम कति महान छ पिता धन्यवाद चढाउँदछौँ अझ हामी जस्तो नालायकलाई प्रभु तपाईँले चुन्नु भएको छ आज संसारको भिडबाट प्रभु तपाईँले हामीलाई एक एकलाई नाम काटेर रोज्नु भएको छ प्रभु तपाईँलाई प्रशंसा अनि आदर चढाउँदछौँ धन्यवाद पिता धन्यवाद हालेलुया हालेलुया
हाम्रो यीशु कति महान हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। हामीले जानी नजानी गाएका स्तुति प्रशंसा अनि कोरसहरूबाट प्रभु तपाईँको स्वर्गमा गुन्जमान भएको होस् अनि प्रार्थना चढाउँदै माग्छु यीशु ख्रीष्टको नाममा। आमेन। यहाँ तपाईँ हाम्रो समक्ष एउटा मिठो कविता सुसन्देश ल्याएछ भनेर हाम्रो सामुमा माइकल लामा आउँदै हुनुहुन्छ र यो समयमा तपाईँहरू सबैले जोरदार तालीका साथ हाम्रो माइकल लामालाई स्वागत गर्न सक्नुहुनेछ। सम्पूर्ण प्रियजनहरूलाई यहाँ नवविवाह जय मसी मेरी क्रिसमस। धन्यवाद छ सञ्चालकज्यूलाई। एक छोटो कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कविताको शीर्षक छ सुसन्देश ल्याएछ। सिरसिरे बतासले डिसेम्बर महिनामा सुसन्देश ल्याएछ। सिरसिरे बतासले डिसेम्बर महिनामा सुसन्देश ल्याएछ। ईश्वरको पुत्र मानिसको रूपमा संसारमा आएछ। पूर्वको तारा पछ्याउँदै ज्योतिष बेथलेहेम गएछ। गाईको गोठमा तारनहारको जन्मै भएछ। बिरानो देशमा मानिसको भेषमा चाहेनन् कुनै सान। उद्धार र मुक्ति क्षमाको सन्देश खोजेनन् कुनै मान। हातमा भाला काँडाको मुकुट भिरेर स्वर्गीय ज्ञान। निस्वार्थ सेवा आश्चर्य कर्म क्रुसैमा बलिदान। भत्किएको मन्दिर 3 दिनमा बनाई जातियो त्यो पर्दा। सबै किसिमको भेदभावहरूको पर्दा उहाँले च्यात्नु भएको छ। आमेन। भत्किएको मन्दिर 3 दिनमा बनाई च्यातियो त्यो पर्दा। आशिषको झरी संसारैभरि येशूजीको प्रेमैले गर्दा। येशूको बाणी जीवनको पानी सित्तैमा पिउनु छ। विश्वास गरी पवित्रताले भरि अनन्त जिउनु छ। सिरसिरे बतासले डिसेम्बर महिनामा सुसन्देश ल्याएछ। ईश्वरको पुत्र मानिसको रूपमा संसारमा आएछ। पूर्वको तारा पछ्याउँदै ज्योतिष बेथलेहेम गएछ। गाईको गोठमा तारनहारको जन्मै भएछ। राजै जन्मै भएछ। धन्यवाद। जय मसीह। नमस्कार। यति मिठो कविताको लागि हाम्रो आदरणीय डिकन माइकल लामाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब पालो भएको छ विशेष प्रस्तुतिको र यो विशेष प्रस्तुति दिन हुनको निम्ति म चाहिँ यहाँ 2टा कलाकारहरूलाई तपाईँहरूको सामुन्ने निम्त्याउँदै छु र उहाँहरू हुनुहुन्छ उर्मिला लामगादे र बिजु सापकोटा। उहाँहरूलाई तपाईँहरूले ताली बजाएर स्वागत गरिदिन सक्नुहुनेछ। बेसी सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि फेसबुक मार्फत हेरिराख्नुभएका सम्पूर्णलाई मेरी क्रिसमस।
छु विशेष गीतको लागि। र अब हाम्रो यो आजको कार्यक्रमको महत्त्वपूर्ण पाटो अर्थात् वचनको पाटोमा हामी आइपुगेको छौँ। र आजको यस परमेश्वरको जन्मदिवस मनाउने कार्यक्रममा परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ डेभिड चटुल। हुन्छ, यहाँहरू सबैजनालाई प्रभु ख्रीष्टको नाममा जय मसीह। साथसाथै तपाईँलाई मेरी क्रिसमस भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र साथसाथै हाम्रो बेथेल नेपाली चर्चको तर्फबाट। परमेश्वरलाई स्तुति होस्। फेरि आज हामी यो अति उत्तम अनि एउटा उत्साहित दिनमा छौँ, किनकि आज सारा संसारका सृष्टिकर्ता परमेश्वर तपाईँ र हाम्रो पापलाई बोक्नको निम्ति संसारमा आएको दिन, मुक्तिदाता मानव रूप लिइकन संसारमा जन्मिएको दिन। साँच्चीकै आज सारा संसारले क्रिसमस मनाइराखेको छ अनि हामी यो एकदम उत्साह खुसीको घडीमा छौँ र हामी पनि आज क्रिसमस मनाउने क्रममा प्रभु यीशु ख्रीष्टलाई हाम्रो हृदयमा स्वीकार गरेर उहाँलाई हाम्रो हृदयमा ग्रहण गरेर हृदयमा उहाँलाई जन्माएर अनि आजको क्रिसमस हामी मनाउन सकौँ, यही कामना गर्छौँ। हामी छोटो प्रार्थना गरेर यो वचनको सेसनलाई अगाडि बढाउँछौँ। परमेश्वर तपाईँलाई धन्यवाद, आज तपाईँको जन्मोत्सव मनाउनको निम्ति हामी भेला भएका छौँ। तपाईँको वचनबाट केही कुरा हेर्दैछौँ प्रभु। आज तपाईँले हामीलाई आशिष दिनुहोस्, वचनबाट बोल्नुहोस् हाम्रो हृदयमा, यीशु प्रभुको नाममा आमेन। हुन्छ, साँच्चीकै म ढिलो नगरिकन आज हामी तपाईँसँग क्षमा चाहन्छौँ। विभिन्न टेक्निकल कुराहरू आज गडबडी भयो। हाम्रो युजुअल समयभन्दा फरक समय हामीले आज यो ट्राई गरेका थियौँ, त्यसै कारण पनि हामीलाई कति कुराहरू मिलाउन गाह्रो भयो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। सबैभन्दा पहिला क्रिसमस भन्ने बित्तिकै तपाईँको हृदयमा के आउँछ? क्रिसमस भन्ने बित्तिकै तपाईँको हृदयले के सोच्छ? एउटा महान चाड भनेर सम्झिनुहुन्छ कि वा एउटा कुनै कल्चरल प्रोग्राम भनेर सम्झिनुहुन्छ कि आज क्रिसमसले तपाईँलाई के कुरा तपाईँको हृदयमा तपाईँले सोच्दै गर्नुहोस्। आज म तपाईँको क्रिसमसको दुईवटा पाटो हामी सबैजना हामीलाई थाहा छ, यीशु ख्रीष्ट गाईको गोठमा जन्मिनु भयो अनि यसरी उहाँलाई ज्योतिषीहरूले भेटे, गोठालाहरूले भेटे अनि यो कहानी तपाईँले धेरैचोटि सुनिराख्नु भएको छ। आज त्योभन्दा अलिकता फरक पाटोबाट म तपाईँहरूको माझमा दुईवटा पर्सपेक्टिभबाट आज यस ख्रीष्टको जन्मलाई संसारले कसरी हेर्छ र परमेश्वरले कसरी हेर्नु भएको छ भन्ने कुरा तपाईँको माझमा म बाँड्न चाहन्छु। क्रिसमस भनेको चाहिँ यो चाहिँ एउटा यस्तो कहानी हो, संसारको सबैभन्दा बढी रिजेक्ट गरिएको कहानी क्रिसमसको कहानी हो र साथसाथै संसारमा सबैभन्दा महान प्रेमको उदाहरण दिएको कहानी पनि क्रिसमसको कहानी हो। इट इज अ स्टोरी अबाउट मोस्ट पपुलर, होइन, सबैभन्दा यो नम्बर 1 स्टोरी अफ मोस्ट रिजेक्टेड पर्सन एन्ड मोस्ट लभड पर्सन, होइन, सबैभन्दा धेरै प्रेम गरेर सबैभन्दा बढी परित्याग गरिएको, मान्छेले रिजेक्ट गरेको, घृणा गरेको मानिसको कहानी चाहिँ यीशु ख्रीष्टको कहानी, जन्मको कहानी हो। प्रियहरू, हामी सबैभन्दा पहिला स्टोरी अफ रिजेक्सन हेर्नेछौँ। परमेश्वरको कहानी कसरी एउटा रिजेक्ट गरिएको कहानी हो भन्ने कुरा हामी हेर्नेछौँ। सबैभन्दा पहिला यशाया 53:3 यो चाहिँ अगमबाणी, यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडि यीशु ख्रीष्टको बारे भविष्यवाणी गरिएको कुरा। ऊ मानिसहरूबाट घृणित थियो, इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। यो चाहिँ यीशु ख्रीष्टको बारेमा गरिएको भविष्यवाणी हो। उहाँ चाहिँ एकदमै कष्टबाट अनि घृणा गरिएको, इन्कार गरिएको, उहाँ जतिको आज उहाँलाई जति इन्कार गर्ने संसारमा केही पनि थोकलाई मानिसहरूले इन्कार गर्दैनन्। प्रियहरू, तपाईँ उहाँको कहानीलाई हेर्नुहुन्छ, यीशु ख्रीष्टको जन्म जब यीशु ख्रीष्टलाई कन्या मरियमको पेटमा उहाँ आउनुभयो, सबैभन्दा पहिलो योसेफले उहाँलाई इन्कार गर्ने विचार गरे। यीशु ख्रीष्टको कहानी हेर्नुहोस् है, जन्मदेखि मृत्युसम्म यीशु ख्रीष्टको कहानीलाई हामी छोटो रूपमा हेर्नेछौँ। सबैभन्दा पहिला जब यीशु ख्रीष्ट जन्मिनको निम्ति पेटमा आउनुभयो, गर्भमा आउनु सबैभन्दा पहिला अनि उहाँलाई सबैभन्दा पहिलो शब्दमा इन्कार गरियो। त्यसपछि स्वर्गदूतबाट अनि योसेफसँग परमेश्वर बोल्नुभयो, स्वीकार गर्यो। त्यसपछि जब यीशु ख्रीष्ट जन्मिनु भयो अनि उहाँको निम्ति मान्छेको घरमा बस्ने ठाउँ थिएन। उहाँलाई चाहिँ पौवामा ठाउँ नभएर उहाँलाई चाहिँ डुँडमा, गोठमा यीशु ख्रीष्टलाई राखियो। यहुदी कल्चरमा जन्मेको बालकलाई त्यसरी डुँडमा, गोठमा राख्दैन, सफा असल ठाउँमा राख्छ, मान्छेको घरमा राख्छ। तर उहाँलाई चाहिँ रिजेक्ट गर्यो। तपाईँ हामी यो बाइबल भर्स हेर्दा म एकदमै छोटो रूपमा तपाईँलाई बाइबलबाट प्रमाण पनि देखाउनेछु। लुका 2:7 हुन्छ, तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन् किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यीशु ख्रीष्ट चाहिँ मान्छे जन्मिँदाखेरि जस्तो सुकै बच्चा जन्मे पनि मान्छेले स्वीकार गर्छ, स्वागत गर्छ, बाउमा खुसी हुन्छन्, मान्छे खुसी हुन्छन्, गाउँ समाज खुसी हुन्छ। तर यीशु ख्रीष्ट जन्मिँदा चाहिँ उहाँको लागि राख्ने, घरमा राख्ने ठाउँ पनि थिएन अनि उहाँलाई चाहिँ डुँडमा लगेर यीशु ख्रीष्टलाई राखिन्छ। त्यसै गरिकन यीशु ख्रीष्टलाई चाहिँ
आज परिवारले समाजले मात्र होइन त्यतिखेरको राजा शासकहरू सबैले पनि उहाँलाई इन्कार गरेको तपाईँले देख्नु। मत्ती 2:3 मा जब हेरोद राजाले यो सुनि तिनी बेचैन भएर तिनीसँग सारा यरुशलेम पनि बेचैन भयो। त्यतिखेरको शासन गर्ने सबै मान्छे पनि आज येशू ख्रीष्टलाई देखेर बेचैन भएको तपाईँले देख्नुहुन्छ। त्यसपछि तपाईँले कहानी पढ्दै जानुहुन्छ भने लुका 2 तल अनि मत्तीको पुस्तकमा तपाईँले पढ्दै जानुहुन्छ भने प्रियहरू येशू ख्रीष्टलाई मार्नको निम्ति राजा हेरोदले षड्यन्त्र गरेको, त्यहाँबाट खोजेको, अनि त्यसपछि परमेश्वरको दूत बोलेर रातिरात उहाँलाई भगाएर मिश्र देशमा लगिएको कुरा, अनि त्यहाँपछि राजा हेरोद मरेपछि उहाँलाई अनि फर्केर नाजरतमा येशू ख्रीष्ट बसेको कुराहरू तपाईँले भेट्टाउनुहुन्छ। अनि उहाँको निम्ति प्रियहरू कोही पनि थिएन, एकैजनाले पनि उहाँलाई स्वीकार गर्न चाहँदैन थियो उहाँको जन्मलाई। सबैजनाले, शासकले आफ्नो परिवारदेखि लिएर आफ्नो गाउँ ठाउँ सबैजना चाहिँ उहाँलाई मार्न चाहन्थे, उहाँलाई घृणा गर्न चाहन्थे। तपाईँले हेर्दै जानुहुन्छ भने येशू ख्रीष्ट आफ्नै मानिसहरूबाट पनि उहाँ घृणित, उहाँ त्यागिएको तपाईँले भेट्टाउनुहुन्छ। यूहन्ना 1:10-11 मा उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूका आउनुभयो तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, कसैले पनि उहाँलाई एक्सेप्ट गरेन, कसैले पनि उहाँलाई स्वीकार गर्न चाहेन प्रियहरू। यति मात्र होइन, उहाँ सभाघरमा, मन्दिरमा, पब्लिक ठाउँमा जाँदा पनि मान्छेले ठाउँ ठाउँमा, कति ठाउँमा उहाँलाई ढुङ्गा हानेर लगिने, कति ठाउँमा मान्छेले जति ठाउँमा जानुहुन्छ मान्छेले उहाँको विरोध गरि नै राखे। उहाँलाई स्वीकार गर्न मान्छेले मान्दै मानेन प्रियहरू। उहाँ यतिसम्म कि उहाँलाई पछ्याउने आफ्नै चेलाहरूले पनि अन्तिमको समय उहाँलाई त्यागेर सबैजना भागेर तितर-बितर भएको घटना तपाईँले पाएमा भेट्टाउनुहुन्छ। आज कुनै संसारमा यस्तो व्यक्ति छैन जुन चाहिँ जहाँ गए पनि हरेक ठाउँमा मान्छेले रिजेक्ट गरेको, हरेक ठाउँ काहीँ न काहीँबाट मान्छेले, कतिजना घरबाट त्यागिएला तर कोही न कोही मान्छेले बाटोमा बस्ने मान्छेले उनलाई शरण दिन्छ, कोही न कोही मान्छेलाई स्वीकार गरेको हुन्छ। तर येशू ख्रीष्ट संसारमा यस्तो मानिस भएर जन्मिनु भयो, सबैजनाले उहाँलाई चाहिँ रिजेक्ट जहाँ गयो भने रिजेक्ट हुनुभयो। यसको कारण के भने प्रियहरू, आज येशू ख्रीष्ट प्रति सबैको एक्सेस होस्, कसै पनि उहाँलाई, जोसुकै मान्छे पनि उहाँ जन्मिँदाखेरि राजाको महलमा जन्मिन सक्नुहुन्थ्यो, धनी परिवारमा जन्मिन सक्नुहुन्थ्यो, उहाँ असल ठाउँमा जन्मिन सक्नुहुन्थ्यो प्रियहरू। त्यति हुने बित्तिकै मान्छेको लागि लिमिटेसन हुन्छ उहाँलाई पुग्नको निम्ति। आज येशू ख्रीष्टमा संसारले जति पनि देवी देवता, गुरु धर्मगुरु जन्मिए सबैजना असल ठाउँमा, असल परिवारमा, असल कुराहरूमा जन्मियो प्रियहरू। तर येशू ख्रीष्ट यस्तो व्यक्ति हुन्थ्यो, उहाँ चाहिँ एकदमै मान्छेले पनि रिजेक्ट गरेर बाहिर डुँडमा, पौवामा भन्दा पनि उहाँ बाहिर गएर पब्लिक एक्सेस, कसैले पनि लिमिटेसन नहुने ठाउँमा उहाँ जन्मिनु भयो। त्यति मात्र होइन, उहाँले सबैभन्दा पहिला दर्शन दिँदा गोठालाहरूलाई उहाँले दर्शन दिनुभयो। किन गोठाला भनेको त्यतिखेर यहुदी समाजमा एक खालको त्यागे, उनीहरूलाई चाहिँ पब्लिक उसमा स्वीकार हुनुको निम्ति उनीहरू शुद्ध भएर आउनु पर्थ्यो। उनीहरू सबैभन्दा अर्को हिसाबले भने सबैभन्दा लो लेभलको काम, जस्तै अहिले नेपालमा जस्तै भारी बोक्ने बाटोमा हिँड्ने मान्छेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ जोसँग नि एक्सेस हुन्छ, उनीहरूलाई कसैकोमा जानलाई पनि उनीहरूलाई धेरै सोच्नुपर्छ। त्यस्तो मानिसहरूको माझमा प्रकट हुनु ताकि उहाँ कहाँ आउनुलाई कसैले पनि नछेकिन परोस्, कसैले पनि कुनै पनि बाउन्ड्री, कुनै पनि लिमिटेसन नछोड्ने येशू ख्रीष्ट त्यस्तो रिजेक्टेड जीवन उहाँले तपाईँ र हाम्रो निम्ति एउटा इन्कारपूर्ण जीवन उहाँले स्वीकार गर्नुभयो प्रियहरू। आज संसारमा सबैभन्दा धेरै विरोध गरे येशू ख्रीष्ट कहानी मात्र छोड्दै उहाँलाई पछ्याउने मान्छे, उहाँले आएदेखि अहिलेसम्म हेर्नु सबैभन्दा बढी विरोध गरिने भनेको चाहिँ धर्म भनेको क्रिस्चियन धर्म हो प्रियहरू। संसारमा जहाँ जानुहुन्छ, जुनसुकै देशमा, जुनसुकै समाजमा पनि क्रिस्चियनहरूको जति विरोधहरू कुनै पनि रीति धर्मको हुँदैन। सबैभन्दा बढी रिजेक्ट गरिएको, सबैभन्दा बढी मान्छेहरूले घृणा गर्ने रिलिजन रूपमा तपाईँले सर्च गरेर हेर्नुहुन्छ भने क्रिस्चियन धर्म आउँछ हरेक समाजमा। तर प्रियहरू, आज संसारमा सबैभन्दा धेरै बढी मान्छेले पछ्याउने, लार्जेस्ट नम्बर अफ पिपुलले फलो गर्ने रिलिजन पनि क्रिस्चियन नै हो। सबैभन्दा धेरै हृदय छुने धर्म पनि क्रिस्चियन नै हो, अर्थात् येशू ख्रीष्टले चाहिँ आज सबैको हृदय छुनुहुन्छ। तर कति इन्ट्रेस्टिङ छ यो, तपाईँले एकचोटि दिमागमा सोच्नुहोस् त, सबैभन्दा बढी घृणा गरेको हरेक परिस्थितिमा मान्छेले त्यागेर पनि आज सबैभन्दा बढी मानिसको हृदयलाई चाहिँ उहाँले छुनुहुन्छ, किनकि प्रियहरू उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आज यदि मानिस हुँदो हो त पहिलो कदममा नै उहाँलाई कुल्चिसकेको थियो मानिसले, तर यो त परमेश्वरको योजना थियो। उहाँ चाहिँ आज तपाईँ र हाम्रो निम्ति आउनुभएको कारण हामीले जति घृणा गरे पनि, जति विरोध गरे पनि आज येशू ख्रीष्टको आगमनलाई चाहिँ कसैले पनि रोक्न सक्दैन, उहाँको उपस्थितिलाई चाहिँ आज कसैले पनि रोक्न सक्दैन। जिजस वाज द मोस्ट रिजेक्टेड पर्सन इन द वर्ल्ड, बट ही लभ द वर्ल्ड लाइक नो वान एल्स। अरू कसैले पनि उहाँ जतिको प्रेम संसारलाई आज कसैले पनि गरेन प्रियहरू। त्यति घृणा गर्दा नि, त्यति रिजेक्ट हुँदा पनि उहाँले आज कुनै पनि एउटा घटना छैन जहाँ येशू ख्रीष्टले चाहिँ मान्छेलाई प्रेम गर्नुभएको छैन। तपाईँ हामीलाई भन्नु एकजना कसैले एकचोटि हामीलाई हर्ट गर्यो भने हामी त्यो मान्छेको जिन्दगीभरि बोल्न चाहँदैनौँ, तर येशू ख्रीष्टलाई चाहिँ हर्ट गर्न त यतिसम्म हर्ट गर्यो, आफ्नै
भाइले आफ्नै बाउले सबैले समेत हट गरेर अरू मान्छेको पुरै छोड्दिनुहोस्, त्यतिसम्म हट गर्दा पनि उहाँले आज कसैलाई पनि घृणा गर्नु भएन। उहाँले सबैभन्दा धेरै प्रेम मान्छेलाई गर्नु। स्टोरी अफ नम्बर 1 लभ होइन, नम्बर 1 लभ स्टोरी। मान्छेले रोमियो जुलियटको स्टोरी भन्छ, मान्छेले मुना मदनको भन्छ प्रेम। त्यो चाहिँ एकजना व्यक्तिको प्रेम मात्र थियो, उदाहरण छ। तर यीशु ख्रीष्टको जस्तो उदाहरणीय प्रेम आज संसारमा कसैले पनि गरेन, किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मान्छेले आज परमेश्वरले यति प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र अर्थात् परमेश्वर स्वयं आफै संसारमा आइकन मान्छेलाई प्रेम गरिकन आज हरेक मान्छेलाई कुनै एउटा विशेष स्पेसिफिक प्रेम तपाईँ हाम्रो निम्ति छ। उहाँले उहाँको पुत्र तपाईँ हाम्रो निम्ति उहाँले पठाउनु भएको प्रियहरू। यो चाहिँ अनकन्डिसनल लभ हो प्रियहरू। यो चाहिँ परमेश्वरले कुनै कन्डिसन राखेर तिमी बाइबल पढ्यो भने म तिमीलाई प्रेम गर्छु वा तिमीले ग्रहण गर्यो भने प्रेम गर्छु, होइन प्रियहरू। तपाईँ हामी पापी छँदै ख्रीष्ट तपाईँ हाम्रो लेखी मर्नुभयो, तपाईँ हाम्रो निम्ति उहाँ आउनुभयो, हामी अधर्मी छँदै उहाँले जन्म लिनुभयो प्रियहरू ताकि हामी बाँच्न सकौँ। आज प्रेम त गर्छ प्रियहरू सबैले, तर केही स्वार्थ हुन्छ भित्र। हरेक प्रेमको अर्थ स्वार्थ छ, तर अगापे लभ परमेश्वरको प्रेममा चाहिँ कुनै स्वार्थ छैन। अनि ख्रीष्टले आज उहाँको आगमनले यही प्रमाणित गर्छ कि तपाईँ हामी पापी छँदै उहाँ हाम्रो निम्ति जन्मिनु भयो, उहाँ हाम्रो निम्ति यस संसारमा आउनुभयो। अनि अर्को कुरा प्रिय परमेश्वरको प्रेम चाहिँ मल्टी डाइमेन्सनल भन्छ। हरेक परिस्थितिमा हरेक ठाउँमा तपाईँ हामी सुत्दा उठ्दा हिँड्दा बस्दा हामी निदाउँदा जुनसुकै परिस्थितिमा पनि हामी बिरामी हुँदा रोगी हुँदा जे भए पनि परमेश्वर तपाईँलाई प्रेम गरिराख्नुहुन्छ। हामी जहाँ गए पनि परमेश्वर प्रेम गरिराख्नुहुन्छ। प्रियहरू संसारमा एउटै मात्र यस्तो प्रेम छ जुन कसैले पनि गर्न सक्दैन, एउटै व्यक्तिले गर्न सक्छ, ख्रीष्टले मात्र यो प्रेम दिन सक्नुहुन्छ प्रियहरू। अरू जसुकै प्रेममा तपाईँ जाँचेर हेर्नुहोस्, यो चारवटा कुरा तपाईँले कहिले पनि पाउनुहुन्न। तर ख्रीष्टको आगमनले चाहिँ यो प्रेम तपाईँ हाम्रो माझमा ल्याइदिएको छ प्रियहरू। अब परमेश्वरको प्रेम र रिजेक्सनको कहानी मैले तपाईँलाई बताएँ। उहाँ सबैभन्दा बढी रिजेक्ट हुनुभयो तर उहाँले सबैभन्दा धेरै प्रेम गर्नुभयो। यसको उदाहरण तपाईँले हामी हेर्न सक्छौँ। संसारमा पनि तपाईँले अहिले उदाहरणको लागि एउटा फिजिकल वर्ल्डमा तपाईँले अमेरिकालाई हेर्नुहोस् प्रियहरू। मलाई एकदमै अहिले अब अमेरिकाको स्थितिहरू त बिग्रिँदैछ, तर विगतको समय हेर्नुहुन्छ भने अमेरिकन मान्छेले चाहिँ अमेरिकाले ख्रीष्टलाई यहाँको संविधान यहाँको सबै कुरा तपाईँले आधार हेर्नुहुन्छ, बिब्लिकल बेस कन्स्टिट्युसन हो अमेरिकाको, होइन। यहाँ धेरै कुरा संविधान हेर्नुहुन्छ भने यहाँको मान्छेले तपाईँ अमेरिकाले संसारको जुनसुकै धर्म मान्ने होस्, गरिब धनी असाइलम फाइल गर्ने शरणार्थीदेखि लिएर तपाईँ पढे लेखे जोलाई पनि अमेरिकाले स्वीकार गर्छ प्रियहरू। कसैलाई पनि अमेरिकाले नाइ भन्दैन अन्टिल अनलेस तपाईँले अब बदमासी काम गर्नुहोस्, छुट्टै कुरा होला। तर एट द मिन टाइम तपाईँले अब हाम्रो नेपालमा हेर्नुहोस् प्रियहरू, ख्रीष्टलाई विश्वास गरेर आफ्नो बाबुआमाले आफ्नो छोराछोरीलाई त्याग्छ, आफ्नै देशका मान्छेहरूलाई आफ्नै नागरिकलाई सुनेर जेलमा हाल्छ प्रियहरू। आज ख्रीष्टको प्रेम र संसारको मान्छेको प्रेममा यही भिन्नता छ। आज कुनै एउटा देशले चाहिँ हामी नेपाली कहाँको मान्छेलाई पनि हामीले स्वीकार गरेर यहाँको नागरिकतातिर हामीलाई बस्न राखिराखेको छ, तर एट द मिन टाइम हामी नेपालमै जन्मेको मान्छेलाई आज क्रिसमस दिन छुट्टी दियो भने मान्छेलाई तुनेर जेल हाल्छ, मान्छेले परमेश्वरको वचन पढ्यो मान्छेलाई बाइबल सिकायो भने मान्छेलाई तुनेर जेल हाल्छ प्रियहरू। आज ख्रीष्टको प्रेमले चाहिँ आज यति फरक पार्छ प्रियहरू तपाईँ हाम्रो जीवनमा। आज प्रभुलाई विश्वास गर्ने मान्छेलाई, ख्रीष्टलाई प्रेम गर्नेले ख्रीष्टले के भन्छ, यदि कसैले तिम्रो एउटा गाला भन्छ भने अर्को गाला थापिदेऊ, कसैले तिम्रो दौरा दियो भने तिम्रो लबेदा समेत त्यसलाई दिएर पठाऊ, कसैले तिम्रो 1 माइल हिँड्छ त्यसको निम्ति 2 माइल हिँड्देऊ। ख्रीष्टको प्रेम आज त्यही हो प्रियहरू। यसो ख्रीष्टले चाहिँ आज आफ्नो निम्ति होइन अरूको निम्ति जिउन, अरूलाई प्रेम गर्न सिकाउँछ। तर प्रियहरू संसारको प्रेमले चाहिँ आज घृणा गर्न सिकाउँछ। जसले असल कुरा ल्याउँछ, जसले प्रेम गर्छ त्यसैलाई घृणा गर्न सिकाउँछ प्रियहरू। जस्तै छोराछोरी हामी नेपालमा जाँदाखेरि म आफ्नै मेरो ठुलो अनुभव छ प्रियहरू। जब मैले प्रभुलाई पाएँ, मेरो बाउले चिठी लेखेर, त्यो बेला फोन थिएन अहिले जस्तो, मेरो निम्ति तिमीहरू मर्यौ सक्यौ, तिमीहरू मेरो छोराछोरी छैनौ भनेर म सम्झिन्छ भने मैले चिठी पाएँ जब मैले ख्रीष्टलाई ग्रहण गरेँ मेरो जीवनमा। तर प्रियहरू ख्रीष्टलाई विश्वास गर्ने मान्छेले ठ्याक्कै उल्टो हुन्छ प्रियहरू। आज त्यही विरोध गर्ने बाउआमालाई मेरो जिन्दगीमा सबैभन्दा बढी भ्याल्यु दिन्छु, उहाँलाई म सबैभन्दा बढी स्वीकार गर्छु। त्यही प्रेमले गर्दा आज उहाँहरू मसँग नजिक हुनुहुन्छ प्रियहरू। आज ख्रीष्टको प्रेम चाहिँ त्यही हो प्रियहरू। हामीले चाहिँ घृणाको निम्ति होइन, ख्रीष्ट आउनुभएको चाहिँ आज कसैलाई न्याय गर्नको निम्ति, हामी एकअर्कालाई परित्याग गर्नको निम्ति, हाम्रो सम्बन्ध बिगार्नको निम्ति होइन, उहाँ चाहिँ प्रेम गर्नुहुन्छ प्रियहरू। इभन दो उहाँ रिजेक्ट हुनुभयो, उहाँले हामीलाई प्रेम गर्न सिकाउँछ। आज तपाईँ हाम्रो जीवन यस्तो छ, कतिपल्ट तपाईँ हामीलाई घृणा छ प्रियहरू। आज ख्रीष्टलाई पछ्याएको कारण मान्छेले तपाईँ हामीलाई परित्याग गर्छन्, समाजमा मान्छेले विरोध गर्छन्, कसैले के भन्ला त्यसको माझमा पनि तपाईँ हामीले प्रेम बाँडिराख्नुपर्छ। आज यस ख्रीष्टको आगमनको सन्देश यही हो कि प्रियहरू हामीले प्रेम दिइराख्नुपर्ने हुन्छ, हामी प्रेम बाँडिराख्नुपर्ने हुन्छ। हामी ख्रीष्टलाई पछ्याउने मानिस चाहिँ रिजेक्ट हुन सक्छौँ, तर हामीले ख्रीष्टको प्रेम चाहिँ हाम्रो जीवनबाट झल्किरहनु पर्ने हुन्छ। जति घृणा गरे पनि आज कसैले तपाईँ हामीलाई सतावट देला, समाजबाट निकाल्ला, घरबाट निकाल्ला, प्रियहरू नडराउनुहोस्, किनकि ख्रीष्टको प्रेम चाहिँ कहानी यस्तै छ।
यो चाहिँ रिजेक्सनकै स्टोरी हो। हामी परित्याग हुनुपर्छ कति ठाउँमा प्रियहरू, तर हामीले प्रेम गरिराख्नुपर्छ जहाँ परित्याग हुँदैन प्रिय। अहिले तपाईँले हेर्नुहुन्छ नि सबैभन्दा बढी ख्रिस्टलाई पछ्याउने मान्छे हुनु कारण एउटै छ, किनकि उहाँ रिजेक्ट हुनुभयो। यदि ख्रिस्टलाई सबैले सजिलै स्वीकार गरिदिएको भए प्रियहरू आज तपाईँ क्रिस्चियनिटी यसरी फैलेको तपाईँ देख्न सक्नुहुन्थेन। जति जहाँ बढी विरोध हुन्छ त्यहाँ ख्रिस्टको ठुलो काम हुन्छ, किनकि त्यहाँ चाहिँ मान्छेले होइन परमेश्वरले काम गर्नुहुन्छ। आज तपाईँ हामी अमेरिकामा छौँ, अहिले हामी यहाँनिर हामीलाई कहिलेकाहीँ सङ्गति गर्न आउनलाई पनि हामीलाई टाइम छैन, हामीलाई यति गाह्रो जिन्दगी किन हामीलाई सतावट छैन प्रियहरू। तर तपाईँ यही चिज हेर्नु, सबै चाइनामा नर्थ कोरियामा मान्छेहरूलाई देख्यो भने सरकारले थुने लगेर जेलमा हालिदिन्छ, मारिदिन्छ, तर पनि उनीहरू मान्छे नदीबाट बगाएर बाइबल लगेर उनीहरू मान्छेहरू पढेर सङ्गति गरिरहेको छ। यति सङ्कट छ उनीहरूलाई, तर पनि ख्रिस्टको निम्ति चाहिँ उनीहरूको जीवन मान्छे आज आफ्नो ज्यान धरापमा राखेर मान्छे ख्रिस्टलाई पछ्याउन चाहन्छ प्रियहरू। जहाँ सतावट छ, जहाँ रिजेक्सन छ, त्यहाँ चाहिँ ख्रिस्टको प्रेम अझै गहिरो रूपमा झल्किन्छ। त्यसकारण म तपाईँहरूलाई खुसी हुनुहोस् भन्छु जब तपाईँलाई सतावट आउँछ, ख्रिस्टको खातिर तपाईँलाई सतावट आउँछ भने प्रियहरू तपाईँ आफूलाई धन्यको ठान्नुहोस्, किनकि त्यहाँ चाहिँ ख्रिस्टको प्रेम तपाईँको जीवनमा झल्किराखेको हुन्छ। जहाँ जहाँ ख्रिस्टले आज तपाईँ हामीलाई प्रेम गरेको खातिर प्रियहरू हाम्रो जीवनमा चुनौतीहरू बढ्ला, तर जुन लेभलको चुनौती त हाम्रो जीवनमा बढ्छ प्रियहरू, त्यही लेभलको ख्रिस्टको प्रेम चाहिँ तपाईँ हाम्रो हृदयमा जन्मिन्छ। त्यही हिसाबले परमेश्वर हामी बलियो हुँदै जान्छौँ। र अन्तिममा प्रियहरू आज यस ख्रिस्टको जन्म चाहिँ सेन्टर अफ टाइम भन्छ, संसारको समयलाई उहाँले दुई भागमा बदलिदिनु भयो। आज मान्छेले स्वीकार गरोस् नगरोस् प्रियहरू, उहाँले एडी र बिसी अहिले सारा संसारले मान्ने समय तपाईँले हुन्छ 2021मा छौँ हामी। यसु ख्रिस्टको जन्मले संसारलाई दुई भागमा बदलिदिनु भयो। उहाँले त्यति मात्र होइन, बाइबलको करारलाई, पुरानो करारलाई नयाँ करारमा बदलिदिनु भयो। फेरि उहाँ संसारको केन्द्रमा जन्मिनु भयो, पूर्व र पश्चिमको केन्द्रमा जन्मियो। इजरायल भन्ने चाहिँ तपाईँले भूमध्य रेखा जो सेन्टर अफ द वर्ल्ड भन्छ, अनि त्यो ठाउँमा उहाँ जन्मिनु भयो ताकि उहाँले प्रमाणित गर्नुभयो हरेक कुराको केन्द्रबिन्दु चाहिँ म हुँ, अनि उहाँ चाहिँ तपाईँ हाम्रो जीवनको केन्द्रबिन्दु हुन्छ। अनि उहाँको जन्मिने समय, उहाँको जन्मले प्रिय मन्दिरको पर्दा फाट्यो उहाँको मृत्युले, अनि उहाँको आगमनले प्रियहरू आज हरेक कुराको इतिहास, रिलिजियस सिस्टम उहाँले बदलिदिनु भयो। त्योभन्दा अगाडि हरेक ठाउँमा धर्म कर्म गर्ने सिस्टम थियो, तर उहाँले धर्म कर्मलाई तोडेर प्रियहरू आज मानिसको जीवनमा प्रेम र सम्बन्धको कुरा उहाँले ल्याउनु भयो। त्यसकारण यीशु ख्रिस्टको आगमन चाहिँ आज कुनै एउटा धर्मगुरु, कुनै एउटा भगवान देवी देवता वा कुनै मानिसको जन्मभन्दा पृथक छ प्रियहरू। यो चाहिँ परमेश्वरको आगमन हो तपाईँ र हाम्रो निम्ति। आज यसलाई हामी यदि कुनै रिलिजियस चाडपर्वहरूमा मनाउँदैछौँ भने प्रियहरू यी तपाईँ हाम्रो लागि एउटा एकछिनको रमाइलो मात्र हुनेछ, तर ख्रिस्टको जन्म चाहिँ यदि तपाईँको हृदयमा आज छ भने प्रियहरू त्यसले तपाईँलाई अनन्तसम्म लैजानेछ, त्यसले तपाईँलाई शान्ति, मुक्ति अनि आनन्द दिनेछ। त्यति मात्र होइन प्रियहरू, तपाईँ चाहिँ आज मोस्ट हाई गड, सारा संसारका सृष्टिकर्तालाई तपाईँको हृदयमा बोक्नुहुनेछ, किनकि उहाँले तपाईँले मैले स्वीकार गरेर होइन, उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। उहाँले तपाईँ र हामीलाई आज आफ्नो सन्तान तुल्याउनु भएको छ। उहाँले तपाईँ हामीलाई ग्रहण गर्नुभएको छ। ग्रहण गरेर उहाँलाई हाम्रो जीवनको केन्द्रबिन्दु बनाइदिए हामी हिँड्छौँ भने प्रियहरू तपाईँ र हाम्रो जीवन, तपाईँ हाम्रो यो क्रिसमस सेलिब्रेसन चाहिँ बेस्ट सेलिब्रेसन हुनेछ। अनि परमेश्वरले तपाईँ र हामीलाई आउने दिनमा अझै उत्साह उमङ्ग दिनुहुनेछ। आउनुहोस् हामी वचनलाई राख्नेछौँ। म छोटो प्रार्थना गरेर आजको यो वचनलाई म अन्त्य गर्नेछु। भाइ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यस समयको लागि र विशेष गरी तपाईँको आगमनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो निम्ति तपाईँ यो संसारमा आउनुभयो, आज हाम्रो निम्ति तपाईँले जन्म लिनुभयो, अनि हाम्रा यी अधर्म पाप अनि तपाईँ परमेश्वर पितासँग त्यो छुट्टिएको सम्बन्धलाई तपाईँले जोड्नुभयो। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले गर्नुभएको यो महान प्रेमको लागि। यो वचन आज हामी जतिजनाले सुनेका छौँ, आज हाम्रो हृदयमा तपाईँ ख्रिस्टको साँचो जन्म प्रभु हुन सकेको होस्, हामी यही प्रार्थना गर्छौँ। सबै कुराको धन्यवाद आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। तपाईँ सबैजनालाई जय मसीह, मेरी क्रिसमस। अनि यहाँहरू कतिजनालाई नाच्न मन लागेको छ भने प्लिज कृपया अगाडि आइदिनु होला। यो एकदमै नाच्न मिल्ने खालको गीत छ, तपाईँहरू आएर नाच्न सक्नुहुन्छ। कृपया अगाडि आइदिनु होला, नाच्न मन लाग्ने मानिसहरू प्लिज। हावा चल्यो आज हिमालय
यो गीतले गर्दाखेरि तपाईँहरू सबै नाचेर यति रमाइलो गरिदिनु भयो, हामी सबैलाई उठाइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। यो गीत यति राम्रोसँग गाइदिनु भयो, हाम्रो कोयर टिमलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी आजको यस कार्यक्रममा करिब हामी अन्ततिर हामी आइपुगेका छौँ र अबको अन्तिम कार्यक्रम भनेको धन्यवाद ज्ञापन गर्ने र अन्तिम प्रार्थना गर्ने मात्रै हुनेछ। र जाँदै म यहाँहरूलाई के कुरा भन्न चाहन्छु भने यदि तपाईँहरू काहीँ कतैबाट यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने र परमेश्वर तपाईँ र मेरो निम्ति उहाँ आउनुभएको थियो र तपाईँ हामी जस्ता पापीहरूको निम्ति आउनुभएको थियो प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँहरूलाई एउटा यो सुसन्देश दिन चाहन्छु, तपाईँले परमेश्वरको नजिक हुनुहोस्, चिन्नुहोस् अनि तपाईँ स्वर्ग राज्यको हकदारी बन्नुहोस्। सबैभन्दा पहिला चाहिँ हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, किन भन्दाखेरि उहाँले हामीले यो सुन्दर समय दिनुभएको छ अनि त्यही माथि पनि आज यो क्रिसमसको यो समय उहाँले हामीलाई जुटाइदिनु भएको छ। अनि सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद अनि विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ हाम्रो कोयर टिमलाई जसले धेरै नै मेहनत गर्नुभएको छ अनि उहाँले एकदमै उहाँले आफ्नो समयहरू उहाँले खर्चेर यसरी उहाँले हरेक बिहिबार उहाँहरू यसरी के अरे प्र्याक्टिस गर्नुभएको छ अनि मिठो मिठो गीत अनि सङ्गीतले चाहिँ आजको सङ्गति आशिषमय सङ्गतिलाई चाहिँ उहाँले एकदमै सङ्गीतमय बनाइदिनु भएको लागि बेथेल नेपाली मण्डलीको तर्फबाट हामी उहाँहरूलाई हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ अनि परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। मिठो तरिकाले यहाँसम्म उहाँले दोहोऱ्याएर ल्याउनु भएको छ अनि आउने दिनहरूमा उहाँलाई पनि परमेश्वरले धन्यवाद दिनुभएको होस्। अनि सबैभन्दा पहिला चाहिँ अन्तदेखि के अरे वचनको निम्ति हाम्रो डेभिड भाइलाई पनि विशेष गरिकन धन्यवाद। साँच्चै नै उहाँले आज हामीलाई चाहिँ आज यो क्रिसमसको सन्देशको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो अनि उहाँले भन्दै हुनुहुन्थ्यो जिजस वाज बोर्न इन द सेन्टर अफ द टाइम अनि तपाईँको हृदयमा चाहिँ यसो क्रिस्ट चाहिँ कहाँ जन्मिनु भएको छ, तपाईँले विचार गर्नुहोस् तपाईँको हृदयमा जन्मिनु भएको छ कि छैन। अनि हाम्रो मुटुको पनि तपाईँको सेन्टर अफ हार्ट भन्ने चिज हुन्छ त्यहाँनिर होइन, त्यो सेन्टर अफ हार्टमा चाहिँ तपाईँ हामीले चाहिँ के गर्नु अनि हाम्रो नानीहरू छन् होइन, हाम्रो नानीहरू पनि एकदमै प्यारा नानीहरू छन्, उहाँहरू पनि हाम्रो क्रिसमसमा अनि उहाँहरूको पनि सहभागी हुने एकदमै ठुलो इच्छा हुँदाहुँदै पनि अनि कारणवश उहाँहरू पनि आज नानीहरू आज यस सङ्गतिमा भेला हुन सक्नुभएको छैन। तैपनि हामीले चाहिँ नानीहरूलाई चाहिँ एकदमै टेक केयर गरेर उहाँहरूको के अरे उहाँहरूलाई चाहिँ अनि प्रेमपूर्वक हामीले यहाँनिर सानो केही गिफ्ट ह्याम्परहरू हामीले यहाँनिर गिफ्टहरू हामीले तयार गरेका छौँ अनि कृपया गरी जतिजना तपाईँहरूको नानीहरू हुनुहुन्छ होइन अनि तपाईँले त्यहाँनिर पछाडि हाम्रो गिफ्टहरू राखिएको छ, तपाईँले त्यो नानीहरूको निम्ति तपाईँले आफ्नो गिफ्टहरू लिएर गइदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अनि यो गिफ्ट तयार गरिदिनु हुनको लागि हाम्रो ज्योति भाउ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै आज तपाईँको प्रेमको कारणले गर्दाखेरि प्रभु, तपाईँको अनुग्रहको कारणले गर्दाखेरि प्रभु आज यसरी प्रभु तपाईँका छोरा अनि छोरीहरू प्रभु यसरी एक ठाउँमा भेला भइकन प्रभु तपाईँ जुन आदर योग्यको हुनुहुन्छ प्रभु तपाईँलाई हामी उछाल्न पाएका छौँ प्रभु, हामी तपाईँलाई विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै परमेश्वर पिता तपाईँले यो संसारलाई यस्तो प्रेम गर्नुभयो प्रभु, तपाईँले आफ्नो निम्ति प्रभु एकलौटे पुत्र प्रभु तपाईँले यस संसारमा पठाउनु भयो प्रभु ताकि उहाँमाथि विश्वास गर्ने कि जो कोही पनि प्रभु नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै महान परमेश्वर तपाईँलाई हामी आफैलाई प्रभु तपाईँले रित्याइकन प्रभु तपाईँ केवल हाम्रो पापको निम्ति प्रभु यस धरतीमा प्रभु आज जन्मनी भएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। महान परमेश्वर पिता तपाईँको त्यो महान प्रेमको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि पिता परमेश्वर आज जसै प्रभु हामी यो क्रिसमसलाई प्रभु सेलिब्रेट गर्दाखेरि प्रभु संसारभर प्रभु जति पनि गरिब दीन दुखीहरू छन् प्रभु हरेकमा प्रभु तपाईँको प्रेम प्रभु छाएको होस् प्रभु। आज यो संसारभर प्रभु तपाईँको प्रेमले प्रभु यो राज गरेको होस् प्रभु ताकि प्रभु यो स्वर्गमा अनि पृथ्वीमा अनि पृथ्वी मुनि भएका हरेक प्राणीहरू तपाईँले हामीलाई दिनुभएको लागि प्रभु यो सबै कुरोको लागि प्रभु हामी तपाईँलाई नै विशेष गरिकन धन्यवाद दिन्छौँ पिता परमेश्वर। हे महान परमेश्वर प्रभु अब हामी यहाँबाट प्रभु छुटेर प्रभु हामी आफ्नो गन्तव्य स्थानतर्फ प्रभु हामी जानेछौँ प्रभु अनि प्रार्थना गर्छौँ प्रभु जतिजना प्रभु आज यो फेसबुक मार्फत तपाईँका छोरा अनि छोरीहरू प्रभु जोडिनु भएको छ प्रभु अनि जतिजना प्रभु आजको सङ्गतिमा प्रभु प्रत्यक्ष प्रभु तपाईँका छोरा अनि छोरीहरू प्रभु आजको सङ्गतिमा प्रभु तपाईँसँग प्रभु सङ्गति गर्ने यो अवसर तपाईँले दिनुभएको छ प्रभु हरेकलाई प्रभु तपाईँले एउटै नापको प्रभु तपाईँले आशिष दिनुहुनेछ भनिकन विश्वास गर्छ पिता परमेश्वर। अनि प्रार्थना गर्छौँ परमेश्वर पिताको प्रेम पवित्र आत्माको शक्ति अनि सहभागिता पुत्र प्रभु येशू ख्रीष्टको आशिष तपाईँको दोस्रो आगमन नभएजेन्सम्म यसरी नै सदा सर्वदा रहिरहनु। आमेन। हुन्छ यहाँ सबैजनालाई जय मसीह अनि मेरी क्रिसमस फेरि।